डान्स डान्स गर्नु मन लाग्यो भने डिस्को बनाउनु मन लाग्यो भने यहाँभित्र कहिले नगरीकोहरूलाई चाहिँ प्र्याक्टिस गर्नुपर्छ होला किनभने उभिएर गर्नुपर्छ। हाई एभ्रीवन, नमस्ते, मेरो नाम चाहिँ बाबु शेर्पा। म चाहिँ यहाँ अहिले न्युयोर्कको क्विन्समा बस्छु, अमेरिकाको, अनि ओरिजिनली फ्रम नेपाल, नाम्चे बजार सोलुखुम्बु है, नाम्चे बजार। अनि तपाईँहरूलाई मैले आफैले डिआइवाई गरेर बनाएको क्याम्पर भ्यान छ यहाँ सानो, त्यसको टुर दिनु पुरा होइन, अनि आउनुहोस्। यो गाडी चाहिँ नयाँ गाडी होइन, पुरानो गाडी हो होइन, 2013 अनि ब्रान्ड चाहिँ मर्सिडिज स्प्रिन्टरको कार्गो भ्यान थियो पहिला, अनि अहिले चाहिँ मैले पुरै सबैभित्र सबै आफैले कन्भर्ट गरेर क्याम्पर भ्यान बनाएको छु। सो यहाँ बाहिरबाट सुरु गर्छ त, अनि यो चाहिँ बाहिरको एक्सटेरियर टेबल होइन, बाहिर ह्याङ आउट गर्दाखेरि क्याम्प ग्राउन्डमा खानाहरू बनाउनु मिल्छ, यहाँ ड्रिङ्क्सहरू राख्ने। मुनि एउटा कवि छ, यहाँ चाहिँ अब जुत्ता चार पाँच जोडी जुत्ता मजाले अटाउँछ। ओके, अब ओके, दुइटै सिट चाहिँ मैले सुविल ब्र्याकेटमा हालेको छ, हालेको कारण चाहिँ किनभने यहाँ खुल्ला हुन्छ होइन, मजाले चार पाँचजना मजाले ह्याङ आउट गर्नु मिल्छ, अनि यो टेबल पनि यसरी हुन्छ, सो चारजनालाई खाना खानु मजाले बस्नु मिल्छ यहाँ। अनि यहाँ देखिरहेको छ तपाईँहरूले यहाँ पर्दा लगाएको छ होइन, यो पर्दा चाहिँ प्राइभेसीको लागि हो एउटा चाहिँ, एउटा चाहिँ अनि अगाडि विन्डसिल्डबाट भित्र तातो पनि ब्लक गर्छ यसले होइन, चिसो पनि ब्लक गर्छ, अलिकति इन्सुलेसनको काम पनि गर्छ। अनि यो पर्दा चाहिँ यता फनाकै पनि घुम्छ, यसरी यता पनि आउँछ होइन, अनि यो चाहिँ यसरी राख्ने चाहिँ खालि अब लिगली बस्ने ठाउँतिर मात्रै हो होइन, अब सिटीतिर स्ट्रिटतिर पार्क गरेर बस्दाखेरि यसरी बस्नु मिल्दैन, किनभने बाहिर मान्छेले थाहा हुन्छ यहाँभित्र मान्छे बसिरहेछ भनेर यसरी बस्यो भने, अनि अब स्ट्रिटतिर पार्क गर्दाखेरि चाहिँ के गर्ने, यो सिटलाई जस्तोको त्यसरी घुमाएर राख्ने, अनि पर्दा चाहिँ यता ल्याउने, त्यो भयो। अनि यहाँ मैले यो स्टेपमा बनाइदिएको छ अगाडि, यो चाहिँ किनभने सिटमा ब्र्याकेट हालेको छ अहिले अल्गो हुन्छ, त्यही भएर यहाँ खुट्टा कम्फर्टेबल बस्नुको लागि यो ब्र्याक बनाएको खासै। अनि बोनसमा यहाँ स्टोरेज पनि टन्नै निस्किन्छ होइन, जुत्ताहरू हाल्नुलाई हुन्छ, जुत्ता चप्पलहरू हाल्नुलाई। अनि यहाँ बिचमा पनि छ, यहाँ बिचमा पनि यहाँ चियाहरू कफीहरू राख्नुलाई यहाँ ठाउँ छ, अनि त्यसको मुनि पनि स्टोरेज टन्नै छ। यहाँ दुईजनाको बेन्च सिट छ, कम्फर्टेबल छ एकदम यो बेन्च सिट पनि, अब दुईजना मजाले अटाउँछ, यो चाहिँ अब सिट बेल्ट चाहिँ छैन, तर चाह्यो भने यहाँ मान्छे प्यासेन्जर बोकेर हिँड्नु मिल्छ होइन, आफ्नै रिक्समा, लिगल चाहिँ होइन। अनि त्यो भयो, अब किचन है, किचनमा चाहिँ 14x14 सिङ्क छ यहाँ, दुईवटा स्टोभ टप भएको प्रोपेनको स्टोभ छ, अनि पछाडि 20 ग्यालनको प्रोपेन ट्याङ्क छ, अहिले म देखाउँला, अनि पानी पनि पछाडि 20 ग्यालनको फ्रेस वाटर ट्याङ्क छ, अनि यसमा पानी ल्याउनको लागि चाहिँ यहाँ पम्प अन गर्नुपर्छ होइन, प्रेसर हुँदैन घरको जस्तो, यसमा चाहिँ अनि पम्प अन गरेपछि चाहिँ फेरि घरको जतिको पानी आउँछ मजाले, यसको पानी चाहिँ यहाँ मुनि जान्छ, यहाँ जम्मा हुन्छ, यो 7 ग्यालनको ग्रे वाटर ट्याङ्क छ, जर्किन्छ, यो चाहिँ निकालेर फाल्नु मिल्ने ठाउँमा फाल्ने हो। अनि त्यसको अगाडि यहाँ गार्बेजको क्यान पनि छ, अनि त्यहाँबाट यहाँ सानो कवि बनाइदिएको छ, यसमा चाहिँ अब ब्रसहरू साबुनहरू राख्नुलाई। अनि यहाँ किचनको लागि स्टोरेज चाहिँ यहाँ चाहिँ चम्चा काँटा राख्ने, युटेन्सलहरू होइन, झाडुहरू राख्ने, त्यसको मुनि चाहिँ यहाँ चाहिँ प्लेट कपहरू राख्ने, त्यहाँबाट यहाँ दुईवटा ठुल्ठुलो ड्रोअर छ, त्यो चाहिँ भाँडाकुँडा राख्नको लागि हो। अनि त्यहाँबाट यतापट्टि एउटा अर्को ठुलो ड्रोअर छ, यो चाहिँ त्यही मैले स्पेसली बनाएको बोतल चिजहरू राख्नलाई होइन, तेलहरू राख्नलाई, किनभने पोखे पनि यहीँभित्रै बस्छ, यो चाहिँ मैले सबै वाटरप्रुफ गरिदिएको छ। अनि अर्को चाहिँ हाम्रो नि यो प्लास्टिकको कन्टेनर अट्ने ठिक्क ठाउँ छ यहाँ, यो चाहिँ यसमा अब खानाहरू जे स्टोर गरे पनि हुन्छ। अनि अर्को किचनको यहाँ मसलाहरू सधैँ युज गर्ने मसलाहरू राख्नको लागि यहाँ म्याग्नेटिक क्यान राखिदिएको छ होइन, स्पाइस ऱ्याक, नुनहरू एभ्रिडे रेगुलर युज गरिरहने चिजहरू राख्नको लागि, प्लस अरू स्पेस पनि छ भोलि हामीले भने अरू पनि छ अर्डर जस्तो अर्को पनि हट्छ। ओके, अनि त्यहाँबाट यतापट्टि फ्रिज है, फ्रिज चाहिँ 12 भोल्टको मरिन फ्रिज हो,
65 liter ko, dui jana lai ek hafta ko lagi khana store garnu parcha le puksa. Tyamra yaha white board tal deko cha. Yo chai aba maile rakheko garan chha ke bhanne te grocery list har likhna ani aafu inspire hune quote har likhne ani yo bandh gare pachi yaha counter top pani bhayo ani counter top bhanne khere aba yo kitchen ko counter top yo counter top chai extend huncha yesari. So aba chai yaha chai 6 feet almost 7 feet ko counter space huncha haina. अनि अब म स्टोरेज देखाउँछु है स्टोरेज चाहिँ यहाँ चाहिँ यो ठुलो छ क्यापको माथि एकदम ठुलो स्टोरेज एकदम गहिरो छ अनि यहाँ तिनवटा अप्पर क्याबिनेट छ तिनवटा अप्पर क्याबिनेट छ त्यहाँबाट यतापट्टि बेडको माथि दुईवटा ठुल्ठुलो छ यहाँ त अब कपडाहरू जे जे सिरकहरू हुन्छ नि सिरानीहरू के राख्ने जे जे राख्ने हुन्छ अनि त्यहाँबाट यहाँ तल तिन चार ड्रोर मजाको ड्रोर छ यहाँ ठुलो छ यो ठुल्ठुलो ड्रोर छ यहाँ फ्रिजको मुनि पनि एउटा ड्रोर छ किनभने अब यस्तो सानो स्पेसमा चाहिँ जति धेरै स्टोरेज भयो त्यति योभित्र मेसी हुँदैन सफा बस्छ अब सानो ठाउँ फेरि एकदम छिटो मेसी हुन्छ होइन अनि आफ्नो आफ्नो सामान राख्ने ठाउँ भयो भने त्यतिको सफा बस्छ यो ठाउँ बत्ती चाहिँ यहाँ चारवटा पक लाइट छ यो सबै डिम हुन्छ अनि यहाँ एउटा अन्डर क्याबिनेट स्ट्रिप लाइट छ एलइडी स्ट्रिप यहाँ पनि छ एउटा अनि यहाँ सिलिङमा एउटा छ तिनवटा स्ट्रिप लाइट छ माथि चाहिँ त्यहाँबाट यहाँ तल अर्को एलइडी स्ट्रिप लाइट छ त्यो चाहिँ कलर चेन्ज हुन्छ अहिले उज्यालो भएर देख्छ देख्दैन अनि यो चाहिँ बाहिरै एपबाट अब फोनबाट कन्ट्रोल गर्नु मिल्छ म्युजिकसँग पनि सिङ्क हुन्छ अब डान्स सान्स गर्नु मन लाग्यो भने डिस्को बनाउनु मन लाग्यो भने यहाँभित्र अनि यहाँ क्याबमा दुईवटा रिडिङ लाइट छ अघि देखिहाल्यो तपाईँहरूले अनि त्यहाँबाट यहाँ बेडरुममा दुईवटा रिडिङ लाइट छ दुईतिरै छ रिडिङ लाइट मेरो बत्तीको डिस्ट्रिब्युट 12 भोल्टको डिस्ट्रिब्युट चाहिँ यहाँबाट हुन्छ होइन ब्याट्रीबाट यहाँ आउँछ अनि यहाँबाट सबै त्यो 12 भोल्ट सबै यहाँबाट डिस्ट्रिब्युट हुन्छ अनि 110 पनि यहीँबाट हुन्छ अनि यो चाहिँ यहाँ माथि सिलिङको लाइटको स्विच हो अब यो सिरानीको छेउमा भएको कारण चाहिँ त्यही हो अब निभाउनु बाल्न सजिलो हुन्छ अनि त्यहाँबाट यहाँ माथिको चाहिँ यो चाहिँ फ्यानको रिमोट हो एक्जस्ट फ्यानको रिमोट हो अनि यहाँ चाहिँ 12 भोल्टको प्लग छ एउटा अनि अर्को चाहिँ यहाँ युएसबी र युएसबीसी छ एकदम पावरफुल युएसबीसी चाहिँ 65 वाटको हो ल्यापटप सिधै प्लग गर्नु मिल्छ अनि यहाँ दुईवटा 110 को छ रेगुलर घरको जस्तो आउटलेट अनि त्यसमा दुईवटा युएसबी पनि छ यो चाहिँ कि त इन्भर्टर अन गर्नुपर्छ यो चलाउनलाई नभए अब बाहिर गाडी ग्रिडमा कनेक्ट भएपछि त चल्छ होइन अनि त्यस्तै यतापट्टि छ यतापट्टि पनि दुईवटा 110 त्यही सेम उता जस्तै छ त्यो अनि प्लस यहाँ छ युएसबी धेरै छ यसमा अब अहिलेको जमानामा युएसबी भएन भने के पनि हुँदैन सबै युएसबीमै चल्छ होइन यसमा चाहिँ के राम्रो छ नि चाहिँ ब्याट्रीको भोल्टेज देखाउँछ अहिले चाहिँ 11.9 रहेछ अनि अर्को यहाँ 12 भोल्टको सकेट पनि छ अनि यो त अब धाराको पम्पको स्विच हो अनि त्यहाँबाट अर्को तल पनि छ एउटा दुईवटा 110 छ अनि युएसबी र युएसबी छ यो चाहिँ यहाँ राखेको कारण चाहिँ के भने यहाँ बसेर ल्यापटपमा के गर्नु पऱ्यो भने सिधै यहाँ प्लगइन गर्नु मिल्छ बेड चाहिँ 6 इन्चको मेमोरी फोम बेड हो खास चाहिँ फुल साइज बेड लिएको यो चाहिँ 54x73 छ अहिले चाहिँ काट्नु पऱ्यो हामीले अलिकति सानो भएर नहट्ने भएर अनि बेडमा जानुको लागि चाहिँ स्टेप बनाइदिएको छ यो चाहिँ एकदम हेभी ड्युटी डोर स्लाइडमा छ होइन 300 पाउन्ड थाम्छ यसले अनि अर्को चाहिँ यसले के काम गर्छ भने सिटिङ एक्स्ट्रा सिटिङ पनि हुन्छ अब त्यहाँ चारजना बसिरहेको हुन्छ होइन गेस्टहरू बसेछ भने आफू यहाँ बस्ने खाना बनाउने सर्भ गर्ने एकदम कसलाई बदल हुँदैन
अनि अब त्यो यो चाहिँ मेन चाहिँ स्टेप हो अनि म चाहिँ 6 फिट छ होइन अनि यसरी सुत्नु चाहिँ मिल्छ कम्फर्टेबलै हुन्छ मलाई चाहिँ म चाहिँ साइज स्लिपर हो त्यो कम्फर्टेबलै हुन्छ यसरी सुत्दाखेरि त होइन अनि अहिले यो 6 फिटभन्दा अर्को मान्छे सुत्ने अप्सन छ अर्को म देखाउँछु अनि बेडमा चाहिँ अर्को के छ भने यहाँ दुइटा झ्याल छ त्यो दुइटा झ्याल चाहिँ आफैले हालेको अरू झ्याल चाहिँ गाडीसँग हालेको थियो होइन स्लाइडिङ हुने यसरी स्लाइड हुन्छ यो चाहिँ अर्निङ स्टाइल भन्छ अर्निङ स्टाइल चाहिँ यो चाहिँ किन राम्रो भने पानी पर्दा पनि खोल्नु मिल्छ किनभने यो भित्र एयर फ्लो हुँदैन एयर फ्लो चाहियो है अनि त्यो खोलेर यहाँ झ्याल दुइटा खोलेर एक्जस्ट फ्यान अन गऱ्यो भने यो भित्रको तातो हावा बाहिर ल्याएर जान्छ होइन यो भित्र एकदम शीतल बनाउँछ प्लस यो भित्रको बाफहरू पनि सबै लैजान्छ खानाहरू बनाउँदा गन्धहरू पनि सबै बाहिर लैजान्छ अनि बेडरुमहरू त त्यही हो यहाँ एउटा रिमोट छ डिजल हिटरको रिमोट छ अहिले म देखाउँछु त्यो डिजल हिटर रिमोट भयो अनि म अब बेड लामो बनाएर देखाउँछु यो बेड अनि बेड 6 फिटभन्दा अर्को मान्छे छ भने चाहिँ अब सुत्नुको लागि अप्सन छ यो निकाल्यो बेन्चको टप निकालेर अब यो चाहिँ अब क्विन साइजकै लेन्थ हुन्छ होइन क्विन साइज अलमोस्ट किङ साइजकै लेन्थ हुन्छ लम्बाइमा अनि सुत्दाखेरि त अब यो त कम्फर्टेबल एकदम खुल्ला भयो अब यो भित्र सावर चाहिँ छैन होइन यो अब मलाई खास यो सानो स्पेसमै सावर बनाउनु पनि मलाई लाग्दैन अरूले चाहिँ सावर पनि बनाउँछ अनि त्यो सावरले डम्मै ठाउँ खान्छ अनि सावर चाहिँ पछाडि छ अहिले बाहिर गर्नुपर्छ म देखाउँछु होइन तर अर्को अप्सन सावर गर्ने हो भने यो खोलेर यसरी पनि गर्नु मिल्छ क्याम्पग्राउन्ड जङ्गलतिर मान्छे नभएको ठाउँतिर अनि टोयलेट राख्नको लागि चाहिँ मैले स्पेस बनाइदिएको छ कमोड राख्नको लागि अनि यो चाहिँ हेभी ड्युटी ड्रोर स्लाइडमा छ 300 पाउन्ड थाम्छ यसले चाहिँ अनि यो भित्र चाहिँ अब क्याम्पिङ टोयलेट राखे पनि भयो कम्पोस्टिङ टोयलेट राखे पनि भयो तर यहाँ अर्को अप्सन चाहिँ के छ भने यहाँ खालि पी पिसाब फेर्नुको लागि मात्रै छ पी जग छ होइन यहाँ फनल सिस्टम छ यो चाहिँ अब केटालाई पनि हुन्छ र लेडिजहरूलाई पनि हुन्छ कहिले नगरेकोहरूलाई चाहिँ प्र्याक्टिस गर्नुपर्छ होला किनभने उभिएर गर्नुपर्छ होइन तर एकचोटि एक दुईचोटिमै कम्फर्टेबल हुन्छ 10 लिटरको ट्याङ्क छ भरेपछि निकालेर टोयलेटमा जस्तो बाटोमा जहाँ टोयलेट भेट्यो त्यहाँ लगेर खनाइदिए हुन्छ हिटरको बारेमा भन्छु यो हिटर चाहिँ डिजल हिटर हो यसको कन्ट्रोलर चाहिँ यहाँ छ एक्जस्ट चाहिँ यहाँ मुनि छ तातो हावा चाहिँ यहाँबाट आउँछ हिटर चाहिँ मैले यहाँ सिटको तल इन्स्टल गरेको छ यो हिटरको राम्रो चाहिँ के भने एकदमै एकदमै फ्युल कम खान्छ होइन यसले चाहिँ अनि प्लस यसले यसको फ्युल चाहिँ यहाँ गाडीकै फ्युलमा ट्याप भएको छ क्या सो गाडीकै फ्युल चलाउँछ हिटरले गाडी अन गर्नु पर्दैन अनि रातभरि 24 घन्टा चलायो भने आधा ग्यालन फ्युल पनि खाँदैन अब म पछाडि गराज देखाउँछु ओके यो चाहिँ स्टोरेज भनौँ न ब्याकमा भने ठुलो स्टोरेज छ यहाँ चाहिँ 2 बाइसाइकल अगाडिको चक्का निकाल्यो भने 2 बाइसाइकल मजाले स्टोर गर्नु मिल्छ होइन अरू अरू सामान जे जे स्टोर गरे पनि हुन्छ अनि यो त अब अघि यहाँ टोयलेट राख्नुको लागि देखाएको त्यो भित्रबाट त्यही हो अनि यहाँभित्र मेरो ब्याट्री चाहिँ यहाँ छ यो चाहिँ गोलजेरोको पावर ब्याङ्क हो इन्भर्टर सबै एउटैमा भएको हो अनि यसमा चाहिँ अहिले मैले सोलर डाइरेक्ट कनेक्ट गरिदिएको छ होइन सोलरबाट चार्ज भइरहेको छ अनि अर्को अप्सन चाहिँ पछाडि यहाँ स्योर पावर पनि छ र अर्को चाहिँ चाह्यो भने गाडीको ब्याट्रीसँग कनेक्ट गर्नु मिल्छ जब गाडी स्टार्ट गर्छ अनि आफै चार्ज हुन थाल्छ होइन त्यो भयो यतापट्टि अनि यता पानीको ट्याङ्की चाहिँ यहाँ छ पानीको ट्याङ्की हो 20 ग्यालनको अनि यो चाहिँ 20 पाउन्डको प्रोपेन ट्याङ्क हो अनि त्यसकै माथि वाटर पम्प र एक्युमुलेटर पनि त्यही छ त्यहाँबाट फ्रेस वाटर चाहिँ यहाँबाट भर्ने हो यो चाहिँ अब सावरको लागि हो कोल्ड सावर गर्ने हो भने यहाँ पछाडि सावरहरू यहाँ कनेक्ट गरेपछि चिसो सावर गर्नु मिल्छ
अनि तातो सावर गर्ने हो भने चाहिँ यो हो, यो चाहिँ इन्स्टेन्ट वाटर हिटर हो। अनि प्रोपेन कनेक्ट गरेर यो पानी यहाँ कनेक्ट गरेपछि एक मिनटमा भनौँ न दुई मिनटमा चाहिँ एकैछिन आउँछ तातो पानी, हट सावर मजाको हुन्छ। अनि त्यहाँबाट यो मुनिको त खालि एउटा स्टोरेज मात्र हो, यो चाहिँ वाटरप्रुफ हो, पाइपहरू राख्नु मिल्छ। अनि यहाँ मुनि चाहिँ लो पोइन्ट ड्रेन हो, यो चाहिँ अब विन्टरमा पानी ट्याङ्की खाली बनाउने हुन्छ, यहाँबाट अन गऱ्यो भने सबै पानी बाहिर निस्किन्छ होइन। अनि यो तपाईँले चाहिँ सानो कबी बनाइदिएको छ दुइटा, जे चाहिँ स्टोर गरे पनि भयो। ओके, अनि यहाँ पनि छ कबीहरूको, यो चाहिँ मैले किन बनाएको भने बेडबाट सामानहरू तल नझरोस् भनेर पानीहरू राति सुत्दाखेरि टन्नै स्टोर गर्नु मिल्छ। अनि माथि छ कार्बन मोनोक्साइड र स्मोकको डिटेक्टर पनि छ, एकदम इम्पोर्टेन्ट है त्यो चाहिँ। अनि अब यतापट्टि छ यो चाहिँ सोर पावर हो, यो चाहिँ अब क्याम्प ग्राउन्डतिर नभए अब विन्टरमा सोलर नहुने बेला घरतिर घरको प्लग ल्याएर सिधै जोड्यो भने ब्याट्री आफै चार्ज हुन्छ र यो भित्रको सबै चल्न थाल्छ। अनि अब टुर चाहिँ सक्यो, होपफुली तपाईँहरूलाई मेरो टुर मन पऱ्यो होला या मेरो काम मन पऱ्यो भने, अनि प्लिज लाइक गरिदिनु होला होइन, सेयर हुन्छ भने सेयर पनि गरिदिनु होला, अनि भयो भने सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ भर्खर भर्खर नयाँ हो युट्युबमा, अनि होपफुली अब म कन्टिन्यू गर्छु होला म भयो भने होइन। तपाईँहरूले सब्सक्राइब गऱ्यो भने अलिकति इन्सपायर हुन्छ कि अलिकति भिडियो बनाउनुमा। अनि त्यही हो, थ्याङ्क यू सो मच हेरेकोमा।